अपराधी र देशद्रोहीलाई देशबाटै लखेट्नुपर्छ, ज्ञानेन्द्र साईको भनाई। कैलालीका अर्जुन दासको हत्या प्रकरण 3 महिनापछि 4 पक्राउ। कांग्रेसको पक्षमा उत्कृष्ट चुनावी गीत पठाउनेलाई 2,75,000 पुरस्कार। एमसीसी भन्दा ठूलो रकम अमेरिकाले 79 अर्ब 71 करोड अनुदान दिने नेपालले लिने। सञ्जीवसँग गायिका मेलिना राईले गरिन् इन्गेजमेन्ट। माधव नेपालले ठूलो भाग खोज्दा गठबन्धनमा समस्या, प्रचण्डको भनाई। विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस नेपाल आउँदै। पोखराबाट नयाँ दिल्ली सेवा विस्तार गर्दै बुद्धयेर। नागढुङ्गा 24 सुरुङ मार्गको काम 5 दिनदेखि ठप्प। चोलिन्द्र विरुद्धको महाभियोगमा आवश्यक कागजात पेश गर्न सर्वोच्चको आदेश। अल्मुताईको निराश अभिव्यक्ति, नेपाल एसियन कपमा छनौट हुन सक्दैन। माधव नेपालले हाँस्दै भने, केपी ओली एकपछि अर्को गरेर सडकमा पछारिए। दोब्बर भयो कागतीको मूल्य, एउटाकै 20 रुपियाँसम्म। देशका विभिन्न जिल्लाबाट एमालेका 500 कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश। प्रचण्डले गरे यसरी स्वागत। पैसा खर्चेर चुनाव जित्ने र त्यसलाई असुल्न राज्यको दोहन गर्ने प्रविधि, त्यसमा भ्रष्टाचारको मुहान। बाबुराम भट्टराईको भनाई। रोल्पामा प्रहरीद्वारा लागू औषध, अफिम खेती नष्ट। बेरोजगारी र गरिबी अन्त्यका लागि सही नेतृत्व आवश्यक, अध्यक्ष लिङ्गदेलको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोस् है त। समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी पनि गराउनुहोला। समाचारको सुरुमा अर्जुन दासको हत्या प्रकरणको प्रसङ्ग। कैलालीको जानकी गाउँपालिका 9 घर भएका 25 वर्षीय अर्जुन दासको हत्यामा संलग्न 4 जनालाई प्रहरीले 3 महिनापछि पक्राउ गरेको छ। हत्या आरोपमा मनोज भण्डारी सहित 4 जनालाई रूपन्देहीको बेलहियाबाट पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका एसपी कृष्ण कोइरालाले जानकारी दिएका छन्। पक्राउ पर्नेमा जानकी 9 घर भएका 19 वर्षका मनोज भण्डारी, सोही ठाउँका 19 वर्षीय सुमित साउद, बमबहादुर बोहरा उर्फ बमी र रोन परियार सिद्धार्थनगर नगरपालिका 1 बेलैया सीमा नाकाबाट पक्राउ गरेर काठमाडौँमा सार्वजनिक गरेको छ। टाउको काटेर छुट्याइएको अवस्थामा स्थानीय अमरावती सामुदायिक वनमा पुस 3 मा अर्जुनको शव भेटिएको थियो। अर्जुन दास गाउँमै मजदुरी गर्थे। हत्यापछि उनको कपडा निकालेर सो कपडाले रुखमा बाँधेको अवस्थामा उनको शव भेटिएको थियो। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। राप्रपाका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र साईले देशद्रोहीहरूलाई लखेट्ने चेतावनी दिएका छन्। राप्रपाको आम सभालाई भरतपुरमा सम्बोधन गर्दै उनले अपराधी र देशद्रोहीलाई देशबाटै लखेट्ने चेतावनी दिएका हुन्। नेतृत्वले गल्ती गर्दा खबरदारी गर्नुपर्नेमा जोड दिए। एमसीसी राष्ट्रघाती सम्झौता भएको उनको भनाइरहेको छ। उनले मतपत्र च्यातेर फेरि जित्ने सपना पूरा हुन नदिने समेत बताएका छन्। मतपत्र च्याते उनीहरूलाई नै मतपत्र निलाउन बाध्य पार्ने बताए। उनले प्रदेश संरचना हटाइनु पर्ने बताए। संघीयतामा प्रदेश चाहिँदैन, ऋण मागी सेतो हात्ती पाल्दैनौ। उनले भने शिक्षा, स्वास्थ्य निशुल्क र गुणस्तर बनाउन लागौं। उनले राजा बाघ भएको भन्दै नेताहरूलाई स्याल भन्दै व्यङ्ग्य समेत गरेका छन्। उनले भ्रष्टाचारीहरूलाई जेल हाल्ने चेतावनी दिए। उनले भ्रष्टाचार नगर्ने कसम खुवाएर मात्रै राप्रपाले पालिकाहरूमा उम्मेदवारी दर्ता गराउने बताएका छन्। उनले जनतालाई झुक्ट्याउनेहरूलाई यसपालि जमानत नै जफत गराउनु पर्नेमा जोड दिएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसले पार्टीको पक्षमा उत्कृष्ट चुनावी गीतको अडियो भिडियो बनाउनेलाई 2,75,000 रुपियाँ पुरस्कार दिने भएको छ। कांग्रेसको स्थानीय निर्वाचन केन्द्रीय प्रचार समिति अन्तर्गतको सांस्कृतिक समन्वय उपसमितिले कांग्रेसको पक्षमा उत्कृष्ट अडियो भिडियो निर्माण गर्नेलाई पुरस्कृत गर्ने निर्णय गरेको हो। कांग्रेसको चुनावी प्रचारका लागि निर्माण गरिएका गीतहरूमध्ये दर्शक, श्रोता र छनौट समितिको निर्णयका आधारमा उत्कृष्ट ठहरिनेलाई नगद पुरस्कार दिइने उपसमितिका संयोजक जीबी गुरुङले बताएका छन्। कांग्रेसको पक्षमा चुनावी गीतहरू निर्माण गरी प्रचार भइरहेको गीत उपसमितिको फेसबुक मेसेन्जरमा लिङ्क गरी पठाइदिन उनको आग्रह रहेको छ। त्यसैगरी अब डाक्टर टेड्रोसको प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गेब्रेयेसस नेपाल आउने भएका छन्। डाक्टर टेड्रोस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निमन्त्रणामा नेपाल आउन लागेका हुन्। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले 8 वैशाखमा नेपाल आउन लागेको जानकारी दिएका छन्। नेपाल सरकारको निमन्त्रणामा उनी आउने तयारी भएको हो। 3 दिनको उच्चस्तरीय भ्रमणमा
नेपालका उच्च अधिकारीहरूसँग भेट हुनेछ। डाक्टर पोखरेलले भने नेपालमा रहँदा डाक्टर ट्रेडोर सहितको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडासँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। महानिर्देशक ट्रेडोरसँगै विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसिया क्षेत्रकी निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंह र संगठनको संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रसङ्घहरूको सहकारी र सहयोग प्रणाली विभागका निर्देशक डाक्टर शम्भु आचार्य पनि आउने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी अब अमेरिकाको सहायता सम्बन्धी जानकारी। अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोगी निकायले नेपाललाई एमसिसी भन्दा ठूलो अनुदान रकम दिने भएको छ। सो अनुदान सहयोग प्राप्तिका लागि बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृति प्रदान गरेको हो। संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले युएसआइडीबाट नेपालका लागि प्राप्त हुने $659 मिलियन अर्थात् 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहयोग लिने निर्णय गरिएको जानकारी दिए। यो रकम यसअघिको बहुचर्चित अमेरिकी अनुदान परियोजना एमसिसीको भन्दा ठूलो हो। संसदबाट अनुमोदन गर्नुपर्ने कारणले राजनैतिक दलहरू बीचमै विवादित बनेको एमसिसीले नेपाललाई विद्युत र सडक परियोजनाका लागि $500 मिलियन अमेरिकी अनुदान दिनेछ। युएसआइडीले त्योभन्दा $159 मिलियन बढी अनुदान दिने भएको हो। बिहिबारको मन्त्री परिषद बैठकले सो अनुदान रकम लिने निर्णय गरेको मन्त्री कार्कीले जानकारी दिएका छन्। त्यसैगरी अब माओवादीमा प्रवेशको लहरको प्रसङ्ग। चुनावको मिति नजिकै जाँदा विभिन्न दल अदल बदल गर्ने प्रक्रिया तीव्र बनेको छ। आज नुवाकोट, रौतहट लगायतका जिल्लाबाट करिब 500 एमाले नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका छन्। नुवाकोट बेलकोट गढीका एमाले नेता एवं मेयरका दावेदार माधव प्रसाद पाण्डेको नेतृत्वमा एमाले, कांग्रेस र राप्रपा परित्याग गरी 200 नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। उनीहरूलाई पेरिस टाढामा आयोजित कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले स्वागत गरेका थिए। यसैगरी एमालेकै रौतहट जिल्ला नेता सञ्जीव कुमार शाहको नेतृत्वमा मध्य प्रदेशबाट 500 कार्यकर्ताहरू माओवादी केन्द्रमा प्रवेश गरेको पार्टीले जनाएको छ। प्रचण्डले सो कार्यक्रममा परिवर्तन उल्टाउन खोज्नेहरू विरुद्ध सशक्त भएर उभिनुपर्ने आवश्यकता रहेको भन्दै नवप्रवेशीहरूलाई पार्टीले उचित जिम्मेवारी दिने पनि बताएका छन्। त्यसैगरी अब बुद्ध एयरको प्रसङ्ग। निजी क्षेत्रका हवाई सेवा प्रदायक बुद्ध एयरले छिमेकी मुलुक भारतको नयाँ दिल्ली, देहरादून लगायतका नेपाली भएका गन्तव्यमा हवाई सम्पर्क सञ्जाल विस्तार गर्ने भएको छ। बुद्ध एयरले देशकै प्रमुख पर्यटकीय क्षेत्र पोखरा कास्कीबाट नयाँ दिल्ली सिधा उडान गर्ने तयारी गरेको हो। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णले निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्ली उडान गर्ने तयारी भइरहेको जानकारी दिए। उनका अनुसार बुद्ध एयरले पोखराबाटै भारतको देहरादून गन्तव्यमा पनि उडान गर्ने योजना बनाएको छ। पोखराबाट दिल्ली गन्तव्यमा दैनिक 2 उडान सञ्चालन गरिनेछ। उक्त गन्तव्यको उडान 1 घण्टा 30 मिनटको हुनेछ। कम्पनीले यसअघि भारतको बनारस र कोलकातामा अन्तर्राष्ट्रिय उडानका लागि प्रयोगमा ल्याइएका ATR 72 जहाज मार्फत नै दिल्ली गन्तव्यमा उडान गर्ने जनाएको छ। त्यसैगरी अब मेलिना राईको प्रसङ्ग। कम्मरमाथि पटुकी, पलभरमै खुसी, कर्ली कर्ली कपाल, कुटुमा कुटु जस्ता गीत गाएर चर्चित बनेकी गायिका मेलिना राईले सञ्जीव बराइलीसँग इन्गेजमेन्ट गरेकी छन्। मेलिना स्वयंले सञ्जीवसँगको फोटो राख्दै इन्गेज भएको जानकारी गराएकी हुन्। मेलिना र सञ्जीव 1 वर्षदेखि प्रेममा रहेका थिए। सञ्जीव पेसाले गिटारिस्ट हुन्। एरेन्जर तथा गिटारिस्ट गोपाल रसाइलीको समूहमा रहेर काम गर्दै आएका थिए। मेलिना आधुनिक तथा पाँचो गायनमा अन्जु पन्तपछि सर्वाधिक रुचाइएकी गायिका हुन्। उनको इन्गेजमेन्टको लागि बधाई तथा शुभकामना कमेन्टमा व्यक्त गर्नुहोला। त्यसैगरी अब माधव नेपालको प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूले कसैको अपमान नगर्ने र कसैले आफूमाथि अन्याय गर्न खोजे सहन नसक्ने बताएका छन्। हिजो राति प्राइम टाइम्स टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली एकपछि अर्को गरेर सडकमा पछारिएको टिप्पणी गरे। उनले भने, मैले के गरेँ के गरिनँ भन्ने कुरा त हेरे भइगयो नि। एकपछि अर्को पछारिएकै सडकमा पछारिएकै तब न यो आक्रोश हो म प्रतिको आक्रोश, तर तपाईँले पार्टी फुटाएर गम्भीर अपराध गर्नुभयो भनेर ओलीले आरोप लगाउनु भएको छ नि त भन्ने प्रश्नमा उनले भनेका छन्, पार्टी फुटाउनु के को पार्टी फुटाउनु नि, उहाँले चैत 28 गते सबैलाई निकाल्नु भएको हो, हामीले एमाले फुटाएको होइन विद्रोह गरेको हो उनले भनेका छन्। त्यसैगरी अब कागतीको प्रसङ्ग। 1 महिनाको बीचमा नेपाली बजारमा कागतीको मूल्य झन्डै 3 गुणाले वृद्धि भएको छ। गत चैत 1 गतेसम्म प्रति किलो थोकमा 190 रुपियाँमा बिक्री भइरहेको कागतीको मूल्य वैशाख 2
मा आइपुग्दा 350 रुपियाँ पुगेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। बजारमा अहिले प्रति गोटा कागतीको मूल्य 20 रुपियाँसम्म पुगेको छ। कालीमाटी बजारमा अहिले कागतीको प्रति किलो मूल्य कम्तीमा 320 देखि 350 रुपियाँसम्म रहेको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताएका छन्। चिसो मौसममा उत्पादन हुने कागती महँगो हुनुमा पहिलो कारण मौसम र दोस्रो आयातको स्रोत मुलुक भारतमै महँगी र नेपालमा आउने अवसर देखिएको श्रेष्ठले बताए। अहिले कागतीको आयात नै एकदमै कम छ। नेपाली उत्पादन बजारमा खासै आउँदैन। श्रेष्ठले भने माग उच्च भएका कारण भारतबाट भित्रिएको कागतीको मूल्य महँगो भएको छ। त्यसै गरी अब अल्मुताइरीको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीले जुन 8मा जोर्डनसँग खेल्दै एसियन कप छनौट अन्तर्गतको खेल सुरु गर्नेछ। यसै प्रतियोगिताका लागि नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले पत्रकार सम्मेलन गर्दै टिमको तयारीको विषयमा जानकारी गराएका छन्। तर अल्मुताइरीले नेपाली टोलीले एएफसी एसियन कपमा स्थान बनाउन नसक्ने निराशाजनक धारणा राखे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा अल्मुताइरीले छनौटमा नेपाली टोली सबैभन्दा कमजोर भएको भन्दै एसियन कपमा छनौट हुन नसक्ने बताएका छन्। उनले सबै समर्थकको चाहना नेपाल एसियन कप खेलोस् भन्ने रहेको, तर यो वास्तविकताभन्दा धेरै टाढा रहेको जिकिर समेत गरे। त्यसै गरी अब अर्को प्रसङ्ग। रोल्पामा प्रहरी व्यावसायिक रूपमा खेती गरिएको लागु औषध अफिम खेती नष्ट गरिएको छ। जिल्लाको परिवर्तन गाउँपालिका 4 सिजा खोला स्थित जंगलको बीच भागमा लागु औषध अफिम खेती नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। जंगलको बीच भागमा खेती गरिएको छ भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पाछावाङबाट गएको प्रणालीको प्रहरी टोलीले करिब 9 कट्ठा जतिको क्षेत्रफलमा लगाएको अफिम नष्ट गरेको जिल्ला प्रहरी कार्यालयका रोल्पाका प्रहरी प्रमुख डीएसपी विनोद घिमिरेले बताएका छन्। रोल्पामा पछिल्लो समय लागु औषध गाँजा तथा अफिम खेती गर्ने कार्य बढ्दै गएकाले प्रहरीले व्यापक रूपमा खोज तलास गरी नष्ट गर्ने कार्य अगाडि बढाइएको समेत प्रहरी प्रमुखले बताएका छन्। त्यसै गरी अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व स्थायी समिति सदस्य र प्रदेश इन्चार्जहरूको बैठकमा चुनावी तालमेलको अवस्थाबारे ब्रिफिङ गरेका छन्। आजको उक्त बैठकमा अध्यक्ष दाहालले वर्तमान सत्ता गठबन्धनमा एकीकृत समाजवादीले ठूलो भाग खोज्दा समस्या भएको उनले बताए। यद्यपि गठबन्धनमा विवाद भए पनि 5वटै दल मिलेर जानुपर्ने उनले बताए। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेमा हुँदाको जसरी ठूलो भाग खोज्दा भागबन्द मिलाउन समस्या हुने गरेको उनको भनाइ थियो। त्यसै गरी अब चोलेन्द्र शमशेरको प्रसङ्ग। सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावसँग सम्बन्धित आवश्यक कागजातहरू पेश गर्न दिएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र तेजबहादुर केसी सहितको संवैधानिक इजलासले कागजात पेश गर्न आदेश गरिएको हो। जबरमाथि संसदमा पेश भएको महाभियोग प्रस्तावसँग सम्बन्धित सम्पूर्ण कागजातहरू संघीय संसद सचिवालयबाट झिकाउने आदेश गरिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिए। गत 1 फागुनमा जबरा विरुद्ध प्रतिनिधि सभामा महाभियोग दर्ता गरिएको थियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका 98 जना सांसदहरूले हस्ताक्षर गरेर संसदमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। त्यसका विरुद्ध अधिवक्ताहरू डाक्टर पुण्यप्रसाद खतिवडा र दीपक विक्रम मिश्रले 11 फागुनमा सर्वोच्चमा रिट दायर गरेका थिए। महाभियोग प्रस्ताव विरुद्ध अन्तरिम आदेश जारी गर्दै बदर गराइ पायौं भन्दै उनीहरूले दायर गरेको रिटमा आज प्रारम्भिक सुनवाई भएको छ। त्यसै गरी अब अर्को समाचार। सुरुङ मार्गको निर्माणले पानीको मुहान सकेको भन्दै स्थानीय बासिन्दाले आन्दोलन गरेका छन्। उनीहरूको अवरोधका कारण 5 दिनदेखि काम रोकिएको आयोजनाले जनाएको छ। सुरुङ मार्गको काठमाडौँ तर्फको चन्द्रगिरी नगरपालिका 2 का बासिन्दाहरूले एकाएक कार्यालयमा तोडफोड गरेको आयोजना प्रमुख नरेशमान साक्यले बताउनुभयो। हामीले पानीको लेभल कुन ठाउँमा छ भनेर टेस्ट गर्नुपर्छ, त्यसका लागि 20 दिन जति लाग्छ साक्यले भने। तर स्थानीय बासिन्दाले विभिन्न माग राखेर कार्यालय तोडफोड गरे, काम बन्द गरिएको छ। अहिलेसम्म सामान्य माग मात्र सम्बोधन भएको र मुख्य भागको सुनवाई नभएकाले स्थानीय बासिन्दा आक्रोशित भएको चन्द्रगिरी नगरपालिका 2 का वडा अध्यक्ष गोपी सुर्खेतीले बताएका छन्। स्थानीय बासिन्दाको ठूलो भिडले कार्यालय घेराउ गर्दा प्रहरीले नियन्त्रण गर्न खोजेपछि ढुङ्गामुढा भएको उनको भनाइ छ। त्यसै गरी आजको अन्तिम समाचार राजेन्द्र लिङदेलको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले देशमा रहेको बेरोजगारी र गरिबी समस्या समाधानका लागि सही नेतृत्व र पार्टी छान्न आग्रह गरेका छन्।
राप्रपाले आज आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले निर्वाचनको समयमा सही नेतृत्व छान्न नसक्दा बेरोजगार र गरिबीको अन्त्य हुन नसकेको बताए। उनले भने बेरोजगारी र गरिबी अन्त्यका लागि सही नेतृत्व छनौट गर्ने समय आएको छ। उनले 32 वर्ष मौका पाउने नेता तथा दलहरूले जनताले अनुभूति गर्ने गरी देशको विकास गर्न नसकेकाले अब विकल्प सोच्ने बेला आएको बताए। उनले भने चुनावलाई ख्याल नछानौ, भोट दिनुभन्दा अगाडि 1000 पटक सोच्नुहोस्, बाबुबाजेको पार्टी भनेर भोट नदिनुहोस्, ठिक पार्टी र ठिक नेता चुन्नुपर्छ, भोट दिँदा छोडिदिएको जस्तो गरी सोचेर दिन उनले आग्रह समेत गरे। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला भन्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।